ओके बल्ल 33 मात्रै पुग्यो हैन अब अरु आउँदै गर्नुहुन्छ 33 32 हैन अब यसको चाहिँ नि रेकर्डिङको फाइदा चाहिँ नि नउठाउनु होला हैन त्यसरी फाइदा नउठाउनु भन्नु मतलब मर्काइमा परेकोले त उठाउने कुरा भइहाल्यो नत्र यसरी चाहिँ नि त्यति अब रेकर्डिङ गर्नुभन्दा नगर्नु चाहिँ नि ठिक हुने जस्तो देखिसक्यो धेरै जसो चाहिँ नि अल्छी गर्न थाले हैन जस्तो तपाईको साथी दुईजनालाई एकजना कि दुईजना जुन शङ्खुवा सभा कि कता चाहिँ नि हुनुभएको ओखलडुङ्गा कि शङ्खुवा सभाको लागि अलिकति गाह्रो भएको थियो हैन ओके अब बेसिक प्रोटोकल कन्सेप्ट इफ यु सी देयर कुनै पनि अब यहाँ हेर्नुभयो भने के हुन्छ त एउटा एक्टर हुन्छ एक्टरमा चाहिँ नि के हुन्छ एक्टरहरु के हुन्छ त मास्टरले चाहिँ जहिले पनि इनिशिएट गर्ने हो र अर्को एक्टर के छ त सर्भेन्ट्स हेर्नुस् मैले यहाँ स्लेभ भनेको चाहिँ नि छैन मास्टरले इनिशिएट गर्ने हो र सर्भेन्टले रेस्पोन्ड गर्ने हो सर्भ गर्ने भएको भएर सर्भेन्ट भनेर भनिया हो स्लेभ भनेको के भन्दाखेरि दास जुन भनिन्छ त्यो अलिकति नराम्रो वर्ड भएको भएर मास्टर र स्लेभ चाहिँ नि आजकल भनिदैन तर कतिपय बुकहरुमा चाहिँ नि छ त्यो केही फरक पर्दैन तर सर्भेन्ट भन्दाखेरि अलिकति टर्मिनोलोजी मच बेटर देन स्लेभ र डिरेक्सन चाहिँ नि सेन्डर पनि हुन सक्छ रिसिभर पनि हुन सक्छ र एड्रेसेसको केसमा चाहिँ नि स्पेशल काइन्ड अफ डेटा पनि हुन सक्छ जस्तो स्पेसिफाइज अ लोकेसन इन मेमोरी or peripheral होला or register within a peripheral होला time multiplexing को केसमा चाहिँ नि हेर्ने हो भने share a single set of wire for multiple piece of data and save wire at expenses of time अब यहाँ हेर्नुभयो भने टाइम मल्टिप्लेक्सिङ पनि share a single set of wire for multiple piece of data multiple piece of data लाई चाहिँ नि share चाहिँ नि उले सिंगल सेट अफ वायरबाट पनि जान सक्छ जस्तो हामीले विभिन्न किसिमको थ्रेडिङका कुराहरु चाहिँ नि छन् यिनीहरु चाहिँ नि छन् जुन पछि पनि हामी हेर्छौं र डेटा ट्रान्सफर गर्दाखेरि जस्तो तपाईहरुले नि मल्टिपल थ्रेडिङको कुराहरु चाहिँ नि मा पनि अगाडि त्यहाँ आरटीओएस मा पनि पढ्नु पर्छ र अगाडिको अरु सब्जेक्टहरुमा पनि पढिसक्नु भएको चाहिँ नि छ र सिंगल वायरबाट डेटा जाँदाखेरि अब उ यदि युज नहुने कन्डिसन चाहिँ नि छ उले चाहिँ नि कसैलाई वेट गर्नुपर्ने छ भने उ चाहिँ नि के गर्नुपर्छ त अर्को त्यसलाई चाहिँ नि सर्टेन टाइम सम्म उलाई साइडमा राखेर अर्कोलाई अगाडि बढ्न दिन्छ अर्थात तपाईले आफैले डेटाहरु चाहिँ नि अहिले डाउनलोड सफ्टवेयरहरु विभिन्न किसिमका चाहिँ नि डाउनलोड सफ्टवेयरहरुबाट चाहिँ नि डाउनलोड गर्दाखेरि पनि के हुन्छ सिंगल एउटा फाइललाई मल्टिपल पिसमा चाहिँ नि टुक्रा गरेर अनि त्यसपछि उले सेन्ड गर्ने गर्छ र सुरुको त सोर्स चाहिँ नि सिंगलै थियो र मल्टिपल पिस अफ गरियो र डेस्टिनेसनमा पनि के हुन्छ त अगाडि पछाडी जान चाहिँ नि सक्छ तर चाहिँ नि फाइनली आउटकम अथवा आउटपुट चाहिँ नि हेर्दाखेरि के हुन्छ त त्यो चाहिँ नि सिंगल एउटा कम्प्लिट प्याकेट भएर चाहिँ नि आउँछ र त्यसले गर्दाखेरि के हुन्छ सेभ वायर एट द एक्सपेन्सेस अफ टाइम अब यहाँ तपाईको चाहिँ नि हामीले के भनेछौं डेटा सिरियलाइज र एड्रेस एन्ड डेटा मिक्सिङ को केसमा चाहिँ एड्रेस डेटा मिक्स गरिरहेको चाहिँ नि छ रिक्वेस्ट यसरी सेन्ड पठायो यहाँ रिक्वेस्ट पठायो अर्थात यहाँ मास्टर्सले चाहिँ नि सर्भेन्टलाई यो दुईटा एक्टरहरु हुन् हैन र सेन्डर एउटा चाहिँ नि सेन्डर चाहिँ नि हो मास्टर्सले चाहिँ नि सेन्डर यतातिर रिक्वेस्ट पठायो सर्भेन्टलाई हैन र डेटा चाहिँ नि अब डाइरेक्सन सेन्डर अब अर्को रिसिभर अब यसले चाहिँ नि यसले एन्सर गर्यो अथवा यसले सर्भ गर्यो भने यो चाहिँ नि फेरि यसले यतातिर पठाउन चाहिँ नि सक्छ यो सुरुमा रिसिभर हो भने यो पछि चाहिँ नि यो सेन्डर भएर यो रिसिभर यता जुन फंक्सन हो त्यो फंक्सन भइसकेपछि यतातिर यो रिसिभर पनि हुन सक्छ र त्यस्तै यहाँ चाहिँ नि एड्रेस र डेटाको कुरा यहाँ चाहिँ नि डेटा मात्रै हामीले चाहिँ नि पठायो र यहाँ चाहिँ नि के हो त एड्रेस र डेटा दुईटै हामीले चाहिँ नि पठायो रिक्वेस्ट हैन त्यही अनुसार अगाडि हामीले मिक्सिङ गर्न पनि सक्छौं र बेसिक प्रोटोकल कन्सेप्टमा कन्ट्रोल मेथड एउटा चाहिँ नि के छ त एउटा स्ट्रोक प्रोटोकल छ अर्को चाहिँ नि ह्यान्डसेक प्रोटोकल छ
अघि भर्खरै तपाईहरुले चाहिँ मैले भनेको चाहिँ नै छु यहाँ टी एक्सेस को कुराहरु चाहिँ नि गरिरहेको चाहिँ नै छु अब सबभन्दा पहिला स्टोप प्रोटोकल को कुरा गर्दाखेरि दुईवटा एक्टर चाहिँ नि छ एउटा मास्टर अर्को सर्भेन्ट यसले चाहिँ नि मास्टर सेन्ड रिक्वेस्ट टु सर्भेन्ट एन्ड सर्भेन्ट डन समथिङ एन्ड देन आफ्टर अगेन ब्याक टु मास्टर र एक फर्स्टमा चाहिँ नि हामीले 1 मा के लेखेका छौं त एसर्ट द रिक्वेस्ट टु रिसिभ द डेटा यहाँ हेर्नु भयो भने यो टाइमिङ डायग्राममा यहाँ रिक्वेस्ट पठायो मास्टर एसर्ट द रिक्वेस्ट टु रिसिभ द डेटा जुन हामीले स्ट्रेट यो चाहिँ नि बनाइरहेको चाहिँ नि छौं यो चाहिँ नि हाम्रो आइडियल हो हैन जहिले पनि तपाईले डिजिटलमा यो आइडियल कन्टेक्स्ट मात्रै हामीले चाहिँ नि युज गरिरहेको चाहिँ नि छौं र सर्भेन्ट पुट डेटा अन विदिन अ टी एक्सेस भित्र टाइमिङ जुन एक्सेस छ यो भित्रमा चाहिँ नि उले यहाँबाट यहाँ उले पठाउने बित्तिकै रिक्वेस्ट पठाउने बित्तिकै तुरुन्त पाउने चाहिँ नि होइन सर्टेन टाइम यहाँदेखि यहाँसम्म जानको लागि सर्टेन टाइम चाहिँ नि लाग्यो र विदिन द टाइम टी एक्सेस देन आफ्टर मास्टर रिसिभ द डेटा त्यसपछि उले के गर्यो त यहाँ फंक्सन गरिसकेपछि सर्भेन्टले चाहिँ नि के हो त मास्टर्सलाई पठायो र मास्टर रिसिभ द डेटा हैन अब यहाँ हेर्नुस् है 3 मा मास्टर्स रिसिभ द डेटा एन्ड deassert the request and servant ready for the next अब यो यहाँ गइसकेपछि बल्ल उ के भयो त यो सर्भेन्टले के गर्छ त अर्को डेटा लिनको लागि उ चाहिँ नि रेडी हो तर अब ह्यान्डसेक प्रोटोकल भयो भने के हुन्छ त ह्यान्डसेक प्रोटोकल भयो भने मास्टर रिक्वेस्ट अब यहाँ एसर्ट रिक्वेस्ट टु रिसिभ डेटा हेर्नुस् है उले चाहिँ नि यहाँबाट चाहिँ नि 1 मा के भयो त एसर्ट द रिक्वेस्ट टु रिसिभ डेटा 2 मा सर्भेन्ट पुट अन द बस उले चाहिँ नि बसमा चाहिँ नि राख्यो र एन्ड एसर्ट द एक्नोलेज सँगसँगै हेर्नुस् है यहाँ यसमा पनि गयो अर्को चाहिँ नि एक्नोलेजमा पनि डेटामा पनि यो दुईटैमा चाहिँ नि यो सेकेन्ड प्रोसेसमा चाहिँ नि गयो र थर्डमा चाहिँ के भयो त मास्टर रिसिभ द डेटा मास्टर्सले चाहिँ नि डेटा रिसिभ गर्यो र डीएसर्टेड द रिक्वेस्ट फेरि हेर्नुस् है डीएसर्ट द रिक्वेस्ट एन्ड सर्भेन्ट रेडी फर द नेक्स्ट रिक्वेस्ट अब यहाँनिर के भयो त एउटा स्ट्रोप प्रोटोकल छ अर्को चाहिँ नि ह्यान्डसेक प्रोटोकल छ स्ट्रोप प्रोटोकल इज फास्टर देन ह्यान्डसेक प्रोटोकल किनभने यहाँ एक्नोलेज उले चाहिँ नि एक्नोलेज गरिरहनु पर्दैन अर्थात् यो लाइन यो चाहिँ नि के छ त एक्टिभ भइसकेको चाहिँ नि छैन यो केसमा त्यसकारण यो फंक्सनै नगर्नु परेपछि एक्नोलेजै नगर्नु परेपछि यो कम्पेरेटिभली के हुन्छ त स्टोप प्रोटोकल इज फास्टर देन ह्यान्डसेक प्रोटोकल अब यही पनि हामीले चाहिँ नि हेर्ने हो भने यहाँ यही स्टोप प्रोटोकलमा फास्टर रेस्पोन्स केस हुन्छ र चाहिँ नि यो ह्यान्डसेकमा के हुन्छ त स्लो रेस्पोन्स केस हुन्छ देन मास्टर एसर्ट द रिक्वेस्ट टु रिसिभ डेटा वेट लाइन चाहिँ नि यहाँ कुनै फंक्सन चाहिँ नि छैन हैन सर्भेन्ट पुट द डेटा अन बस विदिन द टी एक्सेस भित्र उले चाहिँ नि डेटा राख्यो वेट लाइन इज अनयुज यो चाहिँ लाइन युज भएको चाहिँ नि छैन मास्टर रिसिभ द डेटा एन्ड डीएसर्ट द रिक्वेस्ट एन्ड सर्भेन्ट रेडी फर द नेक्स्ट रिक्वेस्ट यो के भयो त वेट लाइनको कुनै युज नभएपछि यो के भयो त फास्ट रेस्पोन्स भयो अब यो केसमा चाहिँ के हुन्छ मास्टर एसर्ट द रिक्वेस्ट टु रिसिभ द डेटा हेर्नुस् है अनि 2 मा चाहिँ नि सर्भेन्ट क्यान पुट द डेटा विदिन द टी एक्सेस भित्र राख्ने हो र एसर्ट द वेट एक्नोलेज पनि गर्नुपर्ने हुन्छ त्यसकारणले गर्दाखेरि के हुन्छ त यो टी एक्सेस त यो टाइम टु एक्सेस बट स्टिल यु क्यान सी एज हियर हैन वेट एक्नोलेज सर्भेन्ट पुट द डेटा अन डीएसर्ट सर्भेन्ट पुट द डेटा टु डीएसर्ट वेटबाट फेरि चाहिँ जानु पर्यो हैन र मास्टर रिसिभ द डेटा एन्ड डीएसर्टेड द रिक्वेस्ट र त्यसपछि बल्ल के भयो त यो 5 मा सर्भेन्ट रेडी फर द नेक्स्ट रिक्वेस्ट अब यो अगाडिको केसमा हामीले के गरेका थियौ यो र यो लाइनलाई चाहिँ नि सँगसँगै राखेको चाहिँ नि यसरी चाहिँ नि एउटा आइडियल केसमा चाहिँ नि हामीले डिफाइन गरिरहेको चाहिँ नि थियो
यसकारणले गर्दाखेरि यो केसमा एक्नोलेज गर्नुपर्ने अथवा वेट लाइनको युज हुने भएको कारणले गर्दाखेरि यहाँनिर के भन्नुभयो त दिस इज comparatively slow response case as compared to the strobe protocol. ISA industry standard bus protocol ये त्यही अनुसारको हामीले चाहिँ यहाँ एक्जाम्पलहरु त्यहाँ दिएको चाहिँ छ ISA and common in 8086 and feature 20-bit address and cycle clock अब data 0 to 7 जुन चाहिँ 7 to 0 address 19 to 0 अथवा 20-bit addresses चाहिँ छ compromise strobe and handshake control र 4 cycle default मा चाहिँ नि 4 cycle चाहिँ नि छ हैन र त्यसपछि unless that channel ready CHRDY channel ready then deassertate resulting in additional wait cycle up to 6 सम्म चाहिँ नि जान सक्छ हैन that you can see just the C1 C2 wait C3 then gap then you can see as the C4 हैन र यो memory access cycle you can see अब यो फंडामेंटल कन्सेप्टहरु चाहिँ नि हो र कहिलेकाहीँ चाहिँ स्ट्रोब प्रोटोकल र ह्यान्डसेक प्रोटोकल मा चाहिँ नि which one is faster अथवा which one is slower and why भनेर चाहिँ नि तपाईहरुले चाहिँ नि एकदम शॉर्ट क्वेशनहरु पनि सोध्न चाहिँ नि सक्छ र माइक्रोप्रोसेसर का अब इन्टरफेसिङ को केसमा इन्टरफेसिङ देन IO एड्रेसिङ इनपुट आउटपुट एड्रेसिङ को केसमा that microprocessor communicate with the other devices using some of its pin that maybe that you can see as the port based IO जसलाई हामीले के भन्छ त parallel IO पनि भन्ने गर्छौं र यसमा के हुन्छ त processor has one or more n bit ports एउटा अथवा बढी n bit portsहरु हुन्छन् र processor software read and write a port just like a register जस्तै गरेर उले चाहिँ के गर्छ प्रोसेसर सफ्टवेयर रिड एन्ड राइट जस्तो हामीले PO हैन P0 इज इक्वल 0 इन्टु FF जुन हामीले हेक्स कोडमा चाहिँ डिफाइन गरिरहेको चाहिँ छौं हैन र त्यस्तै अब बस बेस IO को केसमा चाहिँ हेर्नु भयो भने प्रोसेसर हैज एड्रेस प्रोसेसर सँग एड्रेसहरु हुन्छ डेटा हुन्छ एन्ड कन्ट्रोल पोर्ट्सहरु हुन्छ दैट form a single bus त्यो सबै के हुन्छ त एउटै बस मा चाहिँ नि हुन्छ र कम्युनिकेसन प्रोटोकल इज बिल्ट इन्टु द प्रोसेसर कम्युनिकेसन प्रोटोकल चाहिँ नि के हुन्छ त बिल्ट प्रोसेसरमै हामीले चाहिँ नि राखेको चाहिँ नि हुन्छ त्यसको चाहिँ नि रुल्स एन्ड रेगुलेसन रुल्सहरु र सिंगल इन्स्ट्रक्सन क्यारीज आउट द रिड अर राइट प्रोटोकल अन द बस र त्यो अनुसार अब कम्प्रोमाइज र एक्सटेन्सन का कुराहरु चाहिँ नि हेर्ने हो भने that when processor only support the bus based IO but parallel IO needed जब प्रोसेसर सपोर्ट द बस बेस मात्रै चाहिँ नि डिफाइन छ भने त्यस्तो केसमा चाहिँ नि के हुन्छ त प्यारलल IO चाहिँ नि डिफाइन एन्ड नीड आवश्यक चाहिँ नि पर्छ जस्तो यहाँ सिस्टम बस चाहिँ प्रोसेसर सँग जुन कनेक्टेड चाहिँ नि छ प्यारलल IO पेरिफेरल हामीले चाहिँ नि जोडेको चाहिँ नि छ एउटा र त्यही अनुसार पोर्ट A पोर्ट B पोर्ट C यो तीनटा पोर्ट चाहिँ नि यसरी प्यारलल पेरिफेरलमा चाहिँ नि हामीले कनेक्सन गरेको चाहिँ नि छ अहिले एक्जाम्पलको लागि Each port on the peripheral connected to the register within a peripheral that is read written by the processor. And next is the extended parallel IO. अब extended भयो भने when processor support the port based IO but more port needed अरु पनि आवश्यक छ भने one or more processor port interfacing with the parallel IO peripheral extending total number of port available for IO just extended 4 port to 6 port in figure. अब यो figure मा चाहिँ नि प्रोसेसर मा 4 वटा पोर्ट छ तर हामीले यहाँ के गर्यो त यहाँ अर्को चाहिँ नि दुईटा त नि थप्यौ एउटा यो भयो हैन पोर्ट 3 लाई चाहिँ नि अर्को चाहिँ नि दुईटा थप्यौ गरेर हामीले के गर्यो त 6 वटा चाहिँ नि बनायो अर्थात यो तीनटा यो पोर्ट 3 मा चाहिँ नि 3 वटा चाहिँ नि पोर्ट यहाँ चाहिँ नि एक्सटेन्डेड गर्यो
जस्तो तपाईको चाहिँ नि ल्यापटप अथवा तपाईको कम्प्युटरमा युएसबी पोर्ट कतिवटा छ 2टा 3टा 4वटा होला तपाईले अलि मल्टिपल चाहिँ नि चाहियो भने के गर्नुहुन्छ त तपाईले चाहिँ नि एउटा पोर्टलाई चाहिँ नि एक्सटेन्डेड प्यारलल यो चाहिँ नि डिफाइन एक्सटेन्डेड प्यारलल आईओ गरेर डिफाइन गर्न सक्नुहुन्छ र यसरी जुन हामीले के गर्न सक्यो त यो डिफाइन गर्न सक्यो र यो टोटल कतिवटा गर्न सकिन्छ भनेको छु रे माइक्रो कन्ट्रोलरमा हामीले पढेका थियौं कसैले थाहा छ कतिवटा सम्म एक्सटेन्ड गर्न चाहिँ नि सक्छौं हजुर भन्नुस् त 127 जस्तो लाग्छ सर कति रे 127 मैले भनेको थिएँ हो सर पहिला पढ्नु पनि पढ्नु भएको छ 127 होला सर ओ 127 सम्म हामी चाहिँ जान सक्छौं यु आर राइट र हामीले अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईहरु साथीहरुले चाहिँ कति चाहिँ बिर्सनु भएको छ भने यो चाहिँ रिकल गर्नुस् एक्जाममा त नसोध्ला कहिले कहिले अब्जेक्टिभ यो क्वेशनहरुमा चाहिँ तपाईहरुले यस्तो चाहिँ नि यो भाइभाहरु यिनीहरुमा सोध्न सक्छ त्यस्तो बेलामा यो निड अब नेक्स्ट अब टाइप अफ बस बेस आईओ को केसमा चाहिँ हेर्नु भयो भने एउटा मेमोरी मैप आईओ चाहिँ नि छ अर्को चाहिँ एन स्ट्यान्डर्ड आईओ चाहिँ नि छ प्रोसेसर टक टु बोथ मेमोरी एन्ड पेरिफेरल युजिङ द सेम बस टु वे टु टक टु पेरिफेरल one is the memory mapped IO अर्को चाहिँ स्ट्यान्डर्ड IO standard IO also we can say as the input output mapped IO हैन त्यो पनि भन्न सकिन्छ जसलाई हामीले स्ट्यान्डर्ड IO चाहिँ नि भन्ने गर्छौं memory mapped IO मा चाहिँ नि peripheral register occupy the addresses in the same address space as a memory for example bus has the 16-bit addresses bus को 16-bit addresses छ भने त्यसैको केसमा हेर्नुस् peripheral register occupy the address in the same address space as a memory त्यसमा के हुन्छ त lower 32k लाई चाहिँ हामी addresses may corresponding to the memory and upper 32k addresses may correspond to peripheral त्यस्तै standard IO को केसमा चाहिँ हेर्नु भयो भने additional pin MIO on bus indicate whether a memory or peripheral accesses bus has the 16-bit address 16-bit address मा चाहिँ bus has these 16-bit addresses and all the 64k addresses corresponding to the memory when MIO set to 0 and another one is peripheral that is set to 1. Memory mapped IO that require the no special instruction. Special instruction चाहिँ यसलाई आवश्यक चाहिँ नि छैन र assembly instruction involving memory like move and add work with peripheral as well. The standard IO require the special instruction, for example, in and out to move data between the peripheral register and memory. But in case of the standard IO, there is no loss of the memory address to peripheral and simpler addresses decoding logic in peripheral possible. When number of peripheral much smaller than address space भन्दा धेरै सानो भएको केसमा के हुन्छ त then high order address bit can be ignored. High order address लाई चाहिँ हामी के गर्छौं त इग्नोर गर्छौं र smaller and or faster comparator is used. In case of ISA standard, then you can ISA bus industry standard architecture support the standard IO. Standard IO this support गर्छ हैन र active low input output read distinct from the memory read हैन for the peripheral reads. अब यो केसमा चाहिँ नि ISA bus and 16-bit addresses spaces of IO versus 20-bit
एड्रेसेस स्पेस अफ द मेमोरी अदरवाइज यो चाहिँ आइएसए बसको रिड प्रोटोकलको लागि हामीले यहाँ चाहिँ डिफाइन गरेको चाहिँ नि छौँ र बेसिक मेमोरी प्रोटोकल द्याट यु क्यान सी interfacing 8051 to external memory port P0 port and P2 supports port P2 supports the port based IO when 8051 internal memory being used. Those ports serve as the data address buses when external memory is being used, and 16-bit address and 8-bit data are time multiplex. That low 8-bit of addresses must therefore be latched with add of ALE address latch enable signal that you can see as this हैन र मोर कम्प्लेक्स चाहियो भने कम्प्लेक्स पनि यु क्यान सी हैन त्यस्तो केसमा हामी के गर्छौं त पाइपलाइन अपरेसनहरु चाहिँ युज गर्छौं generate the control signal to drive this memory chip in the burst read mode, that is pipeline read operation that is more complex than non-pipeline हैन अब माइक्रोप्रोसेसर इन्टरफेसिङमा अब इन्टरप्ट को कुरा गरौँ अब अलिकति अघि पनि इन्टरप्ट को कुरा चाहिँ नि गरेका थियौं र इन्टरप्ट को कुराहरु हामीले बारम्बार गरिरहेको चाहिँ नि छौं च्याप्टर नम्बर 9 10 मा पनि कुरा गर्यौं र अगाडि पनि कुरा गर्यौं इन्टरप्ट टाइम टु टाइम अब कुरा गर्छौं आरटीओएस मा गइसकेपछि च्याप्टर नम्बर 6 मा अझै बढी कुरा गर्छौं र इन केस अफ दिस माइक्रोप्रोसेसर इन्टरफेसिङ जुन इन्टरप्ट को कुरा गर्छौं सबभन्दा पहिला के भन्छ सर्भिसिङ कुरा गरौँ यो इन्टरप्ट को कुरा गर्नु भन्दा अगाडि पहिला सर्भिसिङ कुरा सच अ प्रोसेस सर्भिसिङ भने के हो त कुनै इन्टरप्ट हुनको लागि पहिला के हुनु पर्यो त्यहाँ केही सर्भिसहरु हुनु पर्यो र सर्भिस हामीले प्रोवाइड गर्नु पर्यो त्यो सर्भिसमा चाहिँ के हुनु पर्यो त पोलिङ हुनु पर्यो अनि त्यसपछि बल्ल चाहिँ नि इन्टरप्ट हुन्छ हामीले चुनाव गर्यौं अथवा इलेक्सन गर्यौं इलेक्सन गर्ने भनेको एउटा चाहिँ नि सर्भिस हामीले डिफाइन गर्यौं इलेक्सनमा चाहिँ नि भोट खसाल्न आउनु पर्यो नि भोट खसाल्यो भने न त्यसपछि हामीले चाहिँ अरु चाहिँ अगाडि बढाउन सक्छौं कसैले पोलिङ त्यहाँ चाहिँ आएन कोही पनि आएन भने त्यो त कुनै अर्थ भएन सर्भिसिङ मात्रै भएर र त्यसपछि बल्ल हामीले चाहिँ इन्टरफेसिङका त्यसपछि बल्ल इन्टरप्ट को कुराहरु हामी त्यहाँ डिफाइन गर्न सक्छौं सर्भिसिङमा के हुन्छ त सच अ प्रोसेस सपोज द प्रोग्राम रनिङ अन द माइक्रोप्रोसेसर मस्ट माइक्रोप्रोसेसर हुनै पर्यो र among other tasks read and process data from a peripheral has a new data त्यो सकिसकेपछि अर्को डेटा आउनु पर्यो हैन यो सर्भिसिङ को प्याटर्नहरु भयो र पोलिङ को केसमा रिपिटेड चेकिङ बाइ द माइक्रोप्रोसेसर फर डेटा इफ पेरिफेरल गेट न्यू डेटा पेरिफेरलले नयाँ डेटा पायो भने एट अनप्रेडिक्टेबल इन्टरभल नसोचेको टाइम पिरियड भित्र इन्टरभलमा चाहिँ नि त्यो नयाँ डेटाहरु आयो भने त्यसलाई कसरी ह्यान्डल गर्ने त हाउ क्यान द प्रोग्राम डिटरमाइन व्हेन द पेरिफेरल हैज न्यू डेटा आयो भने कसरी उलाई चाहिँ ह्यान्डल गर्ने त्यस्तो केसमा द मोस्ट स्ट्रेट फरवर्ड एप्रोच के हुन सक्छ त भने इज टु इन्टरलिभ द माइक्रोप्रोसेसर्स अदर टास्क विथ अ रुटिन दैट चेक फर द न्यू डेटा इन पेरिफेरल जस्तो रोडमा चाहिँ के हुने भयो त रोडमा चाहिँ यदि एम्बुलेन्स आयो भने हामी ड्राइभ गरिरहेको चाहिँ छौं म अथवा चाहिँ हामी अगाडि चाहिँ छौं एम्बुलेन्स पछाडी आयो भने के गर्नु पर्यो त स्ट्रेट फरवर्ड एप्रोच के हो त द माइक्रोप्रोसेसर अदर टास्क अरु टास्कहरु सबैलाई के गर्नु पर्यो त उले चाहिँ साइड लगाउनु पर्यो अर्थात म चाहिँ साइड लगाएर म चाहिँ रोक्नु पर्यो र त्यसपछि एम्बुलेन्सलाई जान दिनु पर्यो हैन पोलिङ विथ द in peripheral perhaps by checking for a 1 in a particular bit in a register of the peripheral. Suppose peripheral intermittently receive data. र यदि मानिलियौ यदि त्यो चाहिँ नि पेरिफेरलमा चाहिँ इन्टरमिटेन्टली टाइम टु टाइम कन्टिन्युअस चाहिँ नि होइन कहिले आउने कहिले नआउने चाहिँ इन्टरमिटेन्टली चाहिँ आयो भने रिसिभ डेटा which must be serviced by the processor कुन पहिला चाहिँ प्रोसेस गर्ने त the processor can poll the peripheral regularly to see
if data has arrived, then wasteful, होइन. र peripheral can interrupt, जुन हामीले INT भनेर डिफाइन गर्छौँ, the processor when it has data. र त्यस्तो केसमा चाहिँ नि अब इन्टरमिटेन्टली आयो भने अब सबभन्दा भनौँ न हामी अब एम्बुलेन्स आउँछ के अरे भनेर चाहिँ नि एम्बुलेन्सलाई छुट्टै बाटो बनाउने हो भने त्यो वेस्टफुल नै चाहिँ नि हुन्छ. सधैँ चाहिँ नि आइरहन्छ भन्ने चाहिँ छैन. त्यो चाहिँ इन्टरमिटेन्टली आउने हो. कति बजे कतिखेर आउँछ वी डोन्ट नो, होइन. जस्तो तपाईँले चाहिँ मोबाइल अब फोन कतिखेर आउँछ नोबडी नोस. तपाईँले कसैलाई फोन गर्छु भनेर भन्नुभयो भने कति बजे गर्नुहुन्छ यु डोन्ट नो. इभन मैले 10 बजे फोन गर्छु भनेर भन्नुभयो भने ठ्याक्कै 10 बजे गर्ने भनेको चान्सेस कम हुन्छ. कहिले अगाडि पछाडि तपाईँलाई कसैको फोन आयो देन त्यस्तो केसहरूमा चाहिँ नि हामीले के गर्नु छ त स्टिल वी डोन्ट नो. रिक्वायर एन एक्स्ट्रा पिन, त्यस्तो केसमा चाहिँ नि के हुन्छ त रिक्वायर्स एक्स्ट्रा पिन अर पिन्स, अरू अथवा पिन पनि चाहिएला अथवा पिन्सहरू पनि चाहिएला, होइन. र इफ जुन हामीले इन्टरप्ट भनेर भनेका छौँ, इफ इन्टरप्ट इज 1, यदि 1 भयो भने प्रोसेसर सस्पेन्डेड द करेन्ट प्रोग्राम. अघि मैले भने प्रोसेसरले के गर्छ त बाँकी सबैलाई चाहिँ नि सस्पेन्ड राखेर उसले जम्प्स टु द आइएसआर, ऊ चाहिँ नि इन्टरप्ट सर्भिस रुटिनमा चाहिँ नि जान्छ. भन्नुको मतलब यदि एम्बुलेन्स आयो भने त्यो एम्बुलेन्सलाई मैले चाहिँ नि छोडिदिनुपर्छ र छोडिदिन्छु र अरू सबैलाई चाहिँ नि ब्लक गर्नु पर्यो. अर्थात् एम्बुलेन्स आइरहेको चाहिँ नि रुट उसले चाहिँ नि तपाईँले एआई युज गरेर इन्टेलिजेन्स युज गरेर तपाईँले चाहिँ नि भनौँ न ट्राफिक लाइट डिफाइन गर्नुभएको चाहिँ नि छ भने उसको चाहिँ एम्बुलेन्सको नोइज अथवा चाहिँ नि एम्बुलेन्सको चाहिँ नि साइरन सुन्ने बित्तिकै त्यो साइरनमा जुन जति पिक फ्रिक्वेन्सीमा चाहिँ नि त्यो आइरहेको छ त्यसलाई चाहिँ नि तपाईँले डिटेक्ट गरेर एउटा स्मार्ट तपाईँले यो ट्राफिक लाइट डिफाइन गर्नुभयो भने त्यो आएको डिरेक्सनले चाहिँ नि उसले के गर्छ त त्यो बाँकी अरू सबैलाई उसले चाहिँ नि उसले ब्लक गरिदिन्छ र ओन्ली यो उसको लागि मात्रै उसले चाहिँ नि अन गरिदिन्छ, एम्बुलेन्सको लागि मात्रै अन गर्छ भन्नुको मतलब बाँकी सबैलाई ब्लक गरेपछि एम्बुलेन्सलाई ट्राफिक रुलै चाहिएन, होइन. ऊ चाहिँ नि अगाडि जान चाहिँ नि सक्यो. र known as the interrupt driven, जसलाई हामीले interrupt driven IO भनेर भन्छौँ. Essentially, polling of the interrupt pin is built into the hardware. हार्डवेयरमा चाहिँ त्यहाँ बनेको हुन्छ, त्यस कारणले गर्दा सो नो एक्स्ट्रा टाइम चाहिँ नि चाहिँदैन. र माइक्रोप्रोसेसर इन्टरफेसिङमा चाहिँ इन्टरप्टको कुरा गर्दाखेरि व्हाट इज द एड्रेस अथवा इन्टरप्ट एड्रेस भेक्टर अफ द आइएसआर इन्टरप्ट सर्भिस रुटिनमा चाहिँ नि हेर्नुभयो भने अब फिक्स इन्टरप्ट पनि हुनसक्छ, भेक्टर इन्टरप्ट पनि हुनसक्छ. फिक्स इन्टरप्ट भनेको जेनरली दुईटा मेथड चाहिँ नि आइएसआरको चाहिँ नि दुईटा मेथड चाहिँ नि छ, होइन. एड्रेस अफ द आइएसआर, एड्रेस बिल्ट इन्टु द प्रोसेसरमा बिल्ट इन हुन्छ र क्यान नट बी चेन्ज. फिक्स यदि छ भने चेन्ज हुन सक्दैन. आइदर आइएसआर स्टोर्ड एट द एड्रेस or a jump to actual ISR stored if not enough byte available. यदि enough byte available छैन भने त्यस्तो केसमा के हुन्छ त आइदर ISR stored at the एड्रेसमा स्टोर हुन्छ अथवा jump to the actual ISR store. र भेक्टर इन्टरप्टको केसमा चाहिँ नि हेर्नुभयो भने पेरिफेरल मस्ट प्रोभाइड द एड्रेस, पेरिफेरल चाहिँ नि एड्रेस प्रोभाइड गर्नु पर्यो. र common when microprocessor has a multiple peripheral connected by a system bus, त्यस्तो common अब when कहिले त भन्दाखेरि processor has multiple peripheralहरू connected by the system bus. र compromise को केसमा चाहिँ के हुने भयो त interrupt address table पहिले हामीले डिफाइन गर्छौं, त्यसरी चाहिँ जान सक्छौं. जस्तो कम्प्रोमाइज इन्टरप्ट टेबलको चाहिँ केसमा चाहिँ हेरे इन्टरप्ट ड्रिभन आइओ
using the fixed ISR location. Fixed ISR location छ भने के हुन्छ त? Fixed ISR location को केसमा that we can see as the interrupt driven IO using fixed ISR location. अब यो generally exam मा चाहिँ अघि मैले भने नि एउटा क्वेशन अब यहाँनिरबाट चाहिँ नि तपाईले चाहिँ नि म्याक्सिमम आउने चाहिँ नि गर्छ। यो चारवटा पार्ट मध्येबाट चाहिँ नि तपाईले चाहिँ नि आउने गर्छ। The interrupt driven IO using the fixed ISR location. First of all, that microprocessor is executing its main program. Main program चाहिँ नि execute चाहिँ नि हुन्छ र यहाँ डट तपाईले देख्नुभयो एक्जिक्युट भयो र P1 यहाँनिर तपाईले चाहिँ नि हेर्नुभयो भने P1 receives input data in register with address of 0 into 8000 हो। यहाँनिर गएर चाहिँ नि तपाईको के भयो त यो एक्जिक्युट भएको चाहिँ नि डेटा यहाँ यसमा चाहिँ P1 मा गएर बस्यो। Then अब P1 assert the interrupt into request by the microprocessor. Microprocessor यो चाहिँ नि जुन छ त्यसलाई रिक्वेस्ट गर्छ। That you can see as this one. अघिसम्म चाहिँ नि यो के थियो त यस्तो चाहिँ नि हाइलाइट इनएक्टिभ थियो भने नम्बर 2 प्रोसेस भइसकेपछि यो के हुन्छ त एक्टिभ, यो चाहिँ नि 1 हुन्छ। र then after completing instruction 100 यो माइक्रोप्रोसेसर मा प्रोग्राम काउन्टर जुन चाहिँ नि 100 मा चाहिँ नि जे छ र यो के गर्ने भयो त completing instruction at the 100 मा भएको माइक्रोप्रोसेसर see the interrupt asserted save as the PC value of 100 को instruction हेर्नुस् यो इनएक्टिभ छ ISR को हैन र मेन प्रोग्राम 100 instruction is active value and set the PC to ISR fixed location of 16 जुन चाहिँ नि यहाँ छ नि। अब यो अनुसार के हुने भयो त यो एक्टिभ हुने भयो र अघि यहाँ चाहिँ नि यो 100 जुन चाहिँ नि छ and PC program counter to ISR fixed location of यो 16 मा चाहिँ नि गयो move RO 0 into 8000 हैन र यहाँबाट भएको चाहिँ नि जुन डेटा चाहिँ नि छ यो कहाँ लगेर चाहिँ नि राख्ने भनेको छ त R0 मा लगेर राख्ने भनेको चाहिँ नि छ हैन र अब then ISR read the data from डेटा कहाँबाट रिड गर्ने भयो त यहाँबाट चाहिँ नि यो यहाँको चाहिँ नि डेटा उले चाहिँ नि यहाँ रिड गर्ने भनेको छ नि रिड 0 into 800 मोडिफाइड द डेटा। अब डेटा मोडिफाइड भएपछि मुभ R0 मा चाहिँ नि जुन गएको चाहिँ नि छ र R0 भनेको के हो त यहाँनिर P2 मा गएर चाहिँ नि जाने भयो अर्थात मोडिफाई द डेटा एन्ड राइट द रिजल्टिङ डेटा टु 0 into 8001 हेर्नुस्। अब यो प्रोसेस के भयो त यहाँबाट यसरी गएर माइक्रोप्रोसेसर यो प्रोग्राम मेमोरी त यहाँ छँदैछ अनि यहाँबाट के हुने भयो त यो हुँदै हुँदै यहाँ आएर बस्ने भयो हेर्नुस्। र आफ्टर बिङ द रिड अब रिड गरिसकेपछि यहाँ त यो मुभ गर्ने भनेर भनेको चाहिँ छ यो अनुसारको उसले 16 नम्बरको चाहिँ नि काम गर्यो। आफ्टर बिङ रिड गरिसकेपछि P1 के हुने भयो त यो P1 डिएसर्टेड हुनु पर्यो डिएसर्टेड इन्टरप्ट हैन त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ के गयो त डिएसर्टेड हेर्नुस् है यु क्यान सी एट द 0 अब 0 मा गयो। देन अब यो काम सक्यो भने उले के गर्छ त ISR return thus restoring program counter PC to 100 plus 1 भन्नुको मतलब 101 भयो where microprocessor resume the executing फेरि एक्जिक्युटिङ चाहिँ हुने भयो अर्को चाहिँ यो गइसक्यो अर्कोमा मोडिफाई मा जान्छ मुभ मा जाला अथवा अर्को चाहिँ जाला हैन यो फंक्सनहरु के हुने त एक्टिभ हुने भयो। यसरी interrupt driven IO using the fixed ISR location
फिक्स्ड आइएसआर लोकेसन चाहिँ नि हुने भयो। अब चाहिँ नि के हो त भेक्टर इन्टरप्ट भयो भने भेक्टर इन्टरप्टको केसमा चाहिँ नि इफ यु सी दिस अघि जस्तो यसमा पनि के हुने भयो त P1 सुरुमा चाहिँ नि अब P इज एक्जिक्युटिङ इट्स मेन प्रोग्राम चाहिँ एक्जिक्युट हुने भयो हैन र P1 जुन यहाँ चाहिँ नि P1 चाहिँ नि छ P1 receive the input data in register with address 0 into 800 यहाँ गएर बस्यो हेर्नुस् र त्यसपछि P1 assert the interrupt to request the servicing by the microprocessor. That means you can see at this. अब उसले चाहिँ नि के गर्यो त यो यहाँ चाहिँ P1 asserted interrupt into the request servicing by the microprocessor. Microprocessor लाई उसले चाहिँ रिक्वेस्ट पठाउने हो interrupt यहाँ भयो 1 र त्यसपछि after completing instruction at 100 PC को program counter 100 चाहिँ नि जुन completing भइसकेपछि microprocessor C interrupt addresses जुन चाहिँ नि छ interrupt A हैन interrupt addresses भन्दा asserted interrupt asserted and save the PC value of 100 PC value 100 मा सेट गर्ने भयो and asserted that interrupt A हैन interrupt asserted that you can see here. Then after P1 detect the interrupt A asserted and put the interrupt addresses vector 16 on the data bus मा चाहिँ नि लगाएर राख्ने भयो हेर्नुस् अब 16 जुन छ यो चाहिँ नि यहाँ लगाएर राख्ने भयो यो हेर्नुस् है यो र next के भयो त PC jumps to the addresses on the bus हैन bus 16 मा यो जुन चाहिँ नि छ the ISR there read the data from 0 into 8000 modified the data र के भयो त and write the resulting data into 0 into 8000 मा गएर यसरी के हुने भयो त यहाँ चाहिँ नि गएर बस्नु र यो गरिसकेपछि यो भइसकेपछि after being read गरिसकेपछि P1 deassert the interrupt P1 चाहिँ नि के हुने भयो त deassert हैन deassert the interrupt that you can see त्यसपछि र त्यो भइसकेपछि अब के हुने भयो त the ISR returns thus the restoring the PC अब फेरि के हो भने त 100 plus 1 यहाँ यदि हामीले चाहिँ कुनै स्पेशल कन्डिसन अथवा जम्प्सहरु कुनै जम्प गर्ने अथवा कुनै हामीले त्यो राखेको चाहिँ नि छैनौ भने के हुने भयो त 100 बाट एक स्टेप अगाडि बढ्ने हो त्यसकारणले गर्दाखेरि where the microprocessor फेरि resume हुने भयो अब interrupt address टेबल को केसमा चाहिँ नि हामीले हेर्ने हो भने compromise between the fixed and the vector interrupt one interrupt pin that table in memory holding the ISR address may be 256 word peripheral does not provide the ISR address but rather than index to table and fewer bits are sent by the peripheral and can move the ISR location without changing peripheral. र एडिशनल इन्टरप्ट इश्यूहरु चाहिँ नि के हुन सक्छ त भने यो मास्केबल भर्सेस नन मास्केबल इन्टरप्ट पनि हुन सक्छ र मास्केबल भर्सेस नन मास्केबल इन्टरप्ट मा चाहिँ नि यदि मास्केबल हो भने कस्तो हुन्छ त भने प्रोग्रामर क्यान सेट bit that cause the processor to ignore interrupt then important के छ भने when in the middle of the time critical code मा चाहिँ नि छ भने हैन त्यस्तो के हुन्छ र non maskable भयो भने a separate interrupt pin that cannot be masked that means typically reserved for the drastic situation
लाइक पावर फेलर रिक्वायरिङ, अब पावर फेलर भयो, ज्यापै बत्ती गयो, अब के गर्ने? डेटालाई कसरी सेभ गर्ने हैन? Like power failure requiring the immediate backup of data to non-volatile memory. Non-volatile memory मा ल ब्याकअप गर्नु पर्यो, हामीले अगाडि पनि सकेका छौं। volatile memory मा गएर बसेर त त्यो चाहिँ भएन, नन volatile memory मा लगाएर चाहिँ राख्नु पर्यो। र jump to ISR, some microprocessor treat jump same as call of any subroutine that complete state saved that PC or registers may be 100 of cycle and other only save the partial state like PC only. Thus, ISR must not modify the register or else must save them first. सबभन्दा पहिला के गर्नु पर्यो? Save them first. And assembly language programming must aware of which register is stored. अब assembly language मा त हामीले अगाडि पनि भनेको चाहिँ नि छौं, रजिस्टरहरु असाइन गर्ने, रजिस्टरहरुको त नि हामीले सुरुमै डिफाइन गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि ती कुराहरु चाहिँ नि आवश्यकता पर्छ। र अब त्यसपछि DMA को केसमा यो DMA को केस नेक्स्ट टाइम हामी गर्छौं। आज यति नै गरौं। यहाँसम्म केही क्वेशन छ भने भन्नुस्। Any question?